Welcome to N2 Academy. In this video, I'm going to make you clear about the poem A Day by Emily Dickinson. It is in newly revised curriculum of class 12 compulsory English. Hope you will understand about the summary of the poem both in English and Nepali. Okay, let's start out today's discussion about a day by Emily Dickinson in detail. Now summary. एमिली डिकन्सन इन हर पोएम अ डे डिस्क्राइब्स अ ब्युटिफुल डे द्याट ब्रिङ्स द चिल्ड्रेन फ्रम इनोसेन्स टु एक्सपेरियन्स युजिङ ब्रिलियन्ट इमेजरी एन्ड सिम्बोलिजमा एमिली डिकिन्सनले उनको कविता अ डेमा एक सुन्दर दिनको वर्णन गर्दछन् जसमा उनले शानदार कल्पना र प्रतीकहरूको उपयोग गर्दै भन्छन् कि त्यस्तो सुन्दर दिनले बच्चाहरूलाई निर्दोषपनबाट अनुभवमा ल्याउँदछ एमिली डिस्क्राइब्स द सनसेट एन्ड सनराइज एज एन्ड ब्लेज इन पोएम एमिलीले यस कवितामा एउटा गाउँ र त्यस गाउँमा भएका चिजहरूको रूपमा वर्णन गर्दछन् हाउम अल्सो पोट्रेज दी इन रिकग्नाइजिङ द वर्ल्ड एन्ड इन्भाइरोमेन्ट अराउन्ड जे होस् कविता पनि संसार र हाम्रो वरपरको वातावरणको पहिचानमा कठिनाइको चित्रण गर्दछ इन द पोएम द स्पिकर अफ द पोएम क्लियरली डिस्क्राइब्स हाउ द सन राइजेस वाट हेपन्स आफ्न हाउस कवितामा कविताका वक्ताले सूर्य कसरी उदाउँछ सूर्य उदाएपछि के हुन्छ र कसरी सूर्य अस्ताउँछ भन्ने सम्बन्धमा वर्णन गर्दछन् वेन द सन फर्स्ट राइजेस इट्स रिभन लाइक रेज फलोभर द स्टिपल अफ द चर्च ट्रान्सफर्मिङ इट्स कलर टुथिस्ट जब सूर्य पहिलो पटक उदाउँछ यसको रिबन जस्तै किरणहरू चर्चको स्टिपलमा खस्छन् तब यसको रङ निलममा परिवर्तन हुन्छ सनराइजेस न्युज एज फास्ट एज द रन लोखर्केको छिटो दगुराई जस्तै सूर्यदयको खबर पनि छिटो फैलान्छ In the early morning light the dark hills are seen and a small american bird the boboling begins to sing बिहान सबेरै उज्यालोमादारो पहाडहरु देखिएका छन् र एउटा सानो अमेरिकन चरा बबोलिङ गाउन थाल्छ The warmth of the sun makes all living things happy and pleasant सूर्यको तातोले सबै जीवित चीजहरुलाई खुशी र रमाइलो बनाउँदछ The speaker speaks to himself to be confirmed about the sunrise with its lovely and magnificent beams. बग्ता आफई बोल्छन शुरेदयक बारेमा एसको प्यार आर बब्य बीम संग पुस्टी गर्नको लागे. The poem is written in four different beautiful stanzas, each of them describing a beautiful day using various imagery and symbols. कविचा चार फरक सुन्दर stanzas मा लेहिचा, तीम दे फ्रतेक एक विभिन्न इमेजरी र प्रतीकहरूको उपयोग गरेर एक सुन्दर दिनको वर्णन छु पार्ट एन्ड एट लाइन सेगमेन्टिङ एट लाइन सेगमेन्ट डिस्क्राइबिङ स्पिकर्स मिस अन्डरस्ट्यान्डिङ अफ द सनसेट हामी कवितालाई दुई भागमा विभाजित गर्न सक्छौँ एक आठ लाइन खण्ड सूर्यदय र आठ लाइन खण्ड सूर्यास्तको वक्ताको गलत वर्णन thank you very much for watching my short video please don't forget to like comment share and subscribe my youtube channel ntu academy thank you very much